YouTube च्यानल। सो सबैजनाले भिडियोहरु त बनाउनुहुन्छ बट भिडियोमा फिल्टर इफेक्टहरु पनि राख्नुहुन्छ। बट हजुरलाई थाहा छ हजुरले भिडियोमा रिटचिङ गर्नुभयो भने हजुरको भिडियो अझ राम्रो देखिन्छ। लाइक रिटचिङमा के पर्छ भन्दाखेरि स्मुथ, हजुरले आफ्नो भिडियोलाई स्मुथ कसरी बनाउन सक्नुहुन्छ, लाइक हजुरले आफ्नो स्किनलाई स्मुथ कसरी बनाउन सक्नुहुन्छ। त्यसमा हजुरले मेकअपहरु राखेर अझ धेरै हजुरले आफ्नो भिडियोलाई व्हाइटन कसरी गर्न सक्नुहुन्छ, त्यसमा अझ हुन्छ नि सेपहरु कसरी मिलाउन सक्नुहुन्छ, त्यो सबै आज यो भिडियोमा म हजुरलाई चाहिँ एक्सप्लेन गर्छु। मैले अहिलेसम्म फिल्टरको ट्युटोरियल र अरु कुराको ट्युटोरियल त हालेको छु, बट फर द फर्स्ट टाइम मैले चाहिँ भिडियो रिटचिङ कसरी गर्ने भनेर सिकाउँछु। एन्ड आई प्रमिस हजुरले यो भिडियो हेरिसकेपछि हजुरले पनि आफ्नो भिडियोमा एप्लाई गर्नुभयो भने हजुरको भिडियो एकदम धेरै नै राम्रो देखिन्छ। मैले पनि आफ्नो भिडियोजहरुमा चाहिँ युज गर्ने गरेको छु। सो त्यो चाहिँ नयाँ एपबाट हो। सो त्यो एपको ट्युटोरियल मैले पहिला पनि हालिसकेको छु, एक दुईवटा। मैले त्यसको डिस्क्रिप्सनमा लिंक दिन्छु, हजुरले त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। यो भिडियो लास्टसम्म हेर्नु होला, स्किप नगर्नु होला। र मन पर्यो भने एक लाइक गर्न चाहिँ नबिर्सिनु र मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आउने दिनमा यस्तै खालको नयाँ भिडियोजहरु मैले लिएर आउने छु र कमेन्ट गर्न नबिर्सिनु कि हजुरलाई चाहिँ भिडियो कस्तो लाग्यो र आउने दिनमा म हजुरलाई कुन टपिकमा भिडियो देऊ। सो धेरै ढिला नगरिकन इट्स मी सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माय युट्युब च्यानल। सो लेट्स स्टार्ट दी भिडियो। सो फर्स्टमा चाहिँ मैले मिटु एपलाई चाहिँ ओपन गरेँ। मिटु एपलाई ओपन गरिसकेपछि चाहिँ हजुरले त्यहाँनिर भिडियो एडिटिङ देख्नुहुन्छ। भिडियो एडिटिङमा क्लिक गरेर एउटा भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ। सो मैले पनि यहाँनिर एउटा भिडियो सेलेक्ट गरिसकेको छु। अनि यो भिडियो देख्न सक्नुहुन्छ। यो भिडियोमा मैले कुनै पनि फिल्टर इफेक्ट केही पनि राखेको छैन। यो भिडियो सुट नै यस्तै गरी गरेको छु। सो मैले चाहिँ यसमा ब्ल्याक ब्याकग्राउन्ड मात्र एडिट गरेको हो। हजुरले यहाँनिर चाहिँ बिफोर देख्न सक्नुहुन्छ र आफ्टर एडिट गरिसकेपछि कस्तो हुन्छ भनेर म हजुरहरूलाई देखाउँछु। सो हजुरले चाहिँ यो एप चाहिँ प्ले स्टोरमा भेट्नु हजुरले नर्मली गरेर डाउनलोड गर्दाखेरि हुन्छ। र अब चाहिँ हजुरले यहाँनिर भिडियो एडिटिङ देख्नुहुन्छ र भिडियो रिटचिङ देख्नुहुन्छ। त्यसपछि हजुरले भिडियो रिटचिङमा चाहिँ क्लिक गर्न होला। त्यसमा क्लिक गरिसकेपछि हजुरले चाहिँ फर्स्टमा एउटा अप्सन देख्नुहुन्छ अटो भन्ने अप्सन, त्यसमा चाहिँ क्लिक गरेर हजुरले डाइरेक्ट फिल्टर एप्लाई गर्न सक्नुहुन्छ। र फिल्टर एडजस्ट गर्नको लागि तलपट्टि हजुरले फिल्टर एडजस्ट गर्ने पनि देख्नुहुन्छ, मेकअप, सेप र रिटच देख्नुहुन्छ। हजुरले त्यहाँबाट आफ्नो भिडियो अनुसार एडजस्ट गर्नु होला। यसरी एडजस्ट गरिसकेपछि हजुर फेरि सेकेन्डमा चाहिँ रिटच भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि हजुरले त्यहाँनिर क्लियरिटी, कन्सिलर, डार्क सर्कल हजुरले धेरै कुराहरू देख्नुहुन्छ। हजुरले त्यहाँबाट आफ्नो भिडियो अनुसार एडजस्ट गर्नु होला र हजुरले त्यहाँनिर डिफरेन्स पनि देख्न सक्नुहुन्छ। यसरी एडजस्ट गर्दै जाँदाखेरि अब चाहिँ थर्ड अप्सन हजुरले देख्न सक्नुहुन्छ फाइन ट्युन भन्ने। त्यसबाट चाहिँ हजुरले सेपहरू एडजस्ट गर्ने हो। फेसको सेपहरू एडजस्ट गर्न सक्नुहुन्छ, आइब्रोको सेपहरू एडजस्ट गर्न सक्नुहुन्छ। बट मैले चाहिँ यसबाट केही पनि एडजस्ट गरिनँ। त्यसपछि हजुरले फोर्थ अप्सनमा देख्नुहुन्छ स्लिम भन्ने, र यसबाट चाहिँ हजुरले चाहिँ फेसको सेपलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। कतिको रेन्जमा राख्ने हो हजुरले त्यही रेन्जमा राख्नु होला। बट मैले यसलाई एडजस्ट गरिनँ। अब त्यसपछि चाहिँ हजुरले त्यहाँनिर स्मुथ देख्नुहुन्छ। स्मुथमा चाहिँ हजुरले अटो र म्यानुअल देख्न सक्नुहुन्छ। सो हजुरले चाहिँ आफ्नो मात्र एडिट गर्ने हो भने अटोमा एडिट गर्दा हुन्छ, या हजुरले ग्रुपमा भिडियो बनाउनु भएको छ भने हजुरले म्यानुअली एडिट गर्न सक्नुहुन्छ। डिफरेन्स पनि हजुरले त्यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि मेन भनेको हजुरले त्यहाँनिर मेकअप देख्नुहुन्छ। हजुरले भिडियोमा मेकअप नगरे पनि हजुरले डाइरेक्ट यो एपबाट मेकअप राख्न सक्नुहुन्छ। अनि इट लुक्स सो अमेजिङ। हजुरहरूले पनि ट्राई गर्नु होला। अनि मैले चाहिँ यहाँनिर अलरेडी मेकअप गरेको भएर मैले धेरै राख्दिनँ, मैले थोरै एडजस्ट गर्छु, या हजुरले धेरै पनि राख्न सक्नुहुन्छ। सो मैले यहाँनिर थोरै एडजस्ट गरेर चाहिँ राइटको अप्सनमा चाहिँ क्लिक गरिदिन्छु। अब त्यसपछि हजुरले त्यहाँनिर देख्नुहुन्छ बडी टुनर। सो हजुरले चाहिँ बडी टुनरमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि हजुरले त्यहाँबाट चाहिँ बडी साइज चाहिँ एडजस्ट गर्ने हो। सो मैले चाहिँ बडी साइज एडजस्ट गरिनँ। त्यसपछि हजुरले साइडमा व्हाइटन देख्नुहुन्छ। हजुरले आफ्नो भिडियोलाई व्हाइट पनि गर्न सक्नुहुन्छ, कतिको व्हाइट राख्ने हो हजुरले त्यहाँबाट एडजस्ट गर्नु होला। अहिले अब मैले सबै एडिट गरिसकेको छु। अब यो भिडियोमा प्ले गरेर देखाउँछु। हजुरले बिफोर एडिटिङ देख्नु भएको थियो होला, बट आफ्टर एडिटिङ पनि हजुरले यहाँनिर भिडियो देख्न सक्नुहुन्छ। यसरी भिडियो रिटचिङ गरिसकेपछि फाइनल लुक हजुरले देख्नु नै भयो। अब हजुरले यसमा अरू पनि केही चेन्जेस गर्नु छ भने हजुरले भिडियो एडिटिङमा क्लिक गर्ने। त्यसपछि हजुरले त्यहाँनिर टोनिङ देख्नुहुन्छ। त्यसपछि टोनिङमा चाहिँ क्लिक गरेर हजुरले अरू कुराहरू पनि एडजस्ट गर्न सक्नुहुन्छ। यदि एडजस्ट गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। हजुरले चाहिँ बिकज भिडियो रिटचिङ गरेपछि त्यो भिडियो यत्तिकै राम्रो देख्छ र हजुरले अझ धेरै फिल्टर इफेक्टहरू एड गर्नुभयो भने अझ नराम्रो देखिन्छ। सो हजुरले आफ्नो भिडियो अनुसार चाहिँ एडिट गर्नु होला।
मैले पनि फाइनली यहाँनिर सबै एडिट गरिसकेको छु र मैले आफ्नो भिडियोजहरु पनि यसरी नै एडिट गर्छु। हजुरलाई चाहिँ भिडियो कस्तो लाग्यो र माथि चाहिँ हजुरले 3 डटमा क्लिक गरेर त्यसपछि हजुरले त्यहाँनिर चाहिँ रेजोल्युसन पनि सेलेक्ट गर्न सक्नुहुन्छ प्लस हजुरले फ्रेम रेट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। सो मैले फ्रेम रेट चाहिँ 60 मा राखे अनि सेभ देख्नुहुन्छ। सेभमा क्लिक गरिदिनु भयो भने त्यो सेभ हुन्छ भिडियो। सेभ भएर हजुरको ग्यालरीमा सेभ भइसकेपछि चाहिँ हजुरले त्यहाँनिर पनि भिडियो हेर्न सक्नुहुन्छ। अनि यो भिडियो हजुरले देख्नु नै भयो। यसै गरी नै हजुरले चाहिँ आफ्नो भिडियो चाहिँ एडिट गर्न सक्नुहुन्छ। खाली फिल्टर र इफेक्ट राखेर मात्र हुँदैन। हजुरले भिडियो रिटचिङ गर्नुभयो भने हजुरको भिडियो धेरै नै राम्रो देखिन्छ। सो आई होप हजुरलाई यो भिडियो मन पर्यो होला। अनि आउने दिनमा यस्तै नयाँ नयाँ एपहरुबाट नयाँ नयाँ कुराहरु हजुरलाई म सिकाउने छु। सो अहिलेको लागि बाइ, टेक केयर, लभ यु अल।